प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह। आज पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। प्रियहरू, तपाई र म परमेश्वरको वचनबाट आज आशीषित हुनेछौं। मलाई आशा छ तपाईले यो भिडियोलाई, यो वचनलाई पुरै हेर्नुहुनेछ, सुन्नुहुनेछ र आशीषित हुनुहुनेछ। आउनुहोस् हामी प्रार्थना सहित आजको वचनतर्फ अगाडि बढ्नेछौं। प्रभु यीशु, हामी तपाईलाई धन्यवाद भन्दछौं। आजको यो वचन तपाई प्रभुको हातमा सुम्पिदछौं। प्रभु, यो तपाईको वचन हो, म होइन, तर मद्वारा भएर तपाई बोल्नुहोस् र सुन्ने प्रत्येकलाई तपाईले आशीषित तुल्याउनुहोस् र आजको वचनले हरेकलाई ऊर्जा थप्ने काम गर्न सकेको होस्। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। प्रियहरू, म एउटा प्रश्न सोध्न चाहे तपाईहरुलाई। तपाईलाई के लाग्छ, तपाईको जीवनमा तपाईले गर्नुभएको प्रगति, उन्नति, सफलता अथवा तपाईको जीवनमा भएको विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका घटनाहरू, यी सबैको जिम्मेवार को छ? यसको जिम्मा कसले लिन्छ? हुन त मानिसहरूले आफूले प्रगति गर्दाखेरि, आफू सफल हुँदाखेरि कोही न कोही व्यक्तिलाई श्रेय दिन्छ। सबैले गर्छ भन्ने छैन र सबैलाई दिन्छ भन्ने पनि छैन। कोही न कोही व्यक्तिलाई उसले श्रेय दिन्छ, तर कतिजनाले चाहिँ भन्न पनि चाहँदैनन्। तर तपाई र म जुन समस्यामा परिराखेका छौं, जुन घटना हाम्रो जीवनमा घट्यो, जसले हामीलाई दुखित बनाएको छ, जुन कुराले हामीलाई निराश बनाएको छ, जुन कुराले हामीलाई चोट पुर्याएको छ, जुन कुराहरूले हामीलाई चित्त दुखाएको छ, त्यो कुराको श्रेय, त्यो कुराको जिम्मा चाहिँ कसलाई दिन्छौं त? यसको जिम्मेवार को हो? हामी कोही न कोहीलाई जिम्मा दिइराखेका हुन्छौं, कोही न कोहीलाई श्रेय दिइराखेका हुन्छौं, कोही न कोहीलाई जिम्मेवार ठहराइराखेका हुन्छौं। भन्नुको मतलब चाहिँ हामी दोष लगाइराखेका हुन्छौं। फलानोले गर्यो, उसले गर्यो, त्यसले गर्यो, उसले गरेर हो नि, मैले गरेको होइन। हामी पन्छिन चाहन्छौं, हामी त्यो जिम्मा लिन चाहदैनौं। हामी आफैले मैले गरेको, मेरो कारणले यो गल्ती भयो, मैले गर्दाखेरि यो कमजोरी भयो, मैले गर्दाखेरि यो भएको हो भनेर हामी स्वीकार गर्दैनौं। अनि यो चाहिँ अदनको बगैँचाबाटै सुरु भएको कुरा हो। आदमले हव्वालाई दोष लगाए, हव्वाले सर्पलाई दोष लगाइन्। उत्पत्ति 3 अध्यायको 12-13 पदमा तपाईले यो कुरा पाउनुहुन्छ। अनि प्रियहरू, तपाई र म यसरी नै यही तरिकाले जन्मिएको कारणले, यस्तै स्वभावमा जन्मिएको कारणले गर्दा दोष लगाइराखेका हुन्छौं। मैले पनि यो गल्ती गरेको छु, धेरै पटक गरे मैले, र यो कुराले मलाई कहिले पनि उठ्न दिएन। तर जब मैले बुझ्न थालेको छु, अब म निर्णय गर्छु, अब मैले निर्णय गरेको छु कि म यो कुरालाई दोहोर्याउने छैन। प्रियहरू, हामीले अरूलाई दोष लगाउनु पर्दैन। प्रभुको वचनले भन्छ नि, तैले आफ्नो आँखाको मुडालाई देख्दैनस्, तर अरूको आँखाको धुलोलाई देख्छस्। अरूलाई किन दोष लगाउँछस्? प्रभुको वचनले भन्दछ हामीले अरूलाई दोष लगाउनु पर्दैन। यसको मतलब हामी शत्रु कमाइराखेका छौं। यसको मतलब हामी सबैलाई गलत साबित गरिराखेका छौं। हामी मात्रै सही भन्ने कुरा देखाइराखेका छौं। म सही छु, मैले गल्ती गरेको छैन, म गल्ती गर्नै सक्दिन भन्ने देखाइराखेका छौं। हामी शत्रु कमाइराखेका छौं र हाम्रो प्रगति हुन गाह्रो छ। तर जब हामीले आफू जिम्मा लिन्छौं, मेरो कारणले गर्दा हो, मलाई माफ गर्नु होला, मेरो कमजोरी, मेरो गल्ती जब हामीले भन्छौं, अनि हामीले मित्र कमाउन थाल्छौं, हामीले साथीहरू बनाउन थाल्छौं, धेरै सम्बन्धहरू गाँसिन थाल्छन् हाम्रो इमानदारीता अनि हामीले आफ्नो जिम्मा लिएको कारणले गर्दा। प्रियहरू, हितोपदेशको 21:2 मा तपाईले देख्नुहुन्छ, मानिसलाई हरेक बाटो आफ्नो लागि ठिक लाग्न सक्छ, तर हृदय जाँच्ने परमेश्वर नै हुनुहुन्छ। यसको मतलब तपाई र मेरो हृदयमा के छ भन्ने कुरा जान्ने त परमेश्वर हुनुहुन्छ। हामीले बाहिरबाट अरूलाई दोष लगाउन सकौँला, बाहिरबाट अरूलाई भन्न सकौँला, बाहिरबाट यसले गर्दा, उसले गर्दा, त्यसले गर्दा भनौँला, तर हाम्रो हृदय जान्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट हामीले केही पनि लुकाउन सक्दैनौं। हामी को हौं, हामी के हौं, हामी कहाँ जाँदैछौं भन्ने कुरा सबै उहाँलाई थाहा छ। यसै कारणले गर्दा हामी होशियार हुन जरुरी छ। हामीले अझै अगाडि हेर्यौं भने हितोपदेश 19:21 ले भन्छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन सक्छ, तर परमेश्वरको उद्देश्य नै विजयी हुन्छ। हामीले धेरै योजनाहरू बनाउला, हाम्रो हृदयमा धेरै कुराहरू हामीले राखौँला, म यो गर्छु, त्यो गर्छु, उस्तो त्यस्तो सबै हामी सोचिराखेका हुन्छौं, तर हाम्रो योजनाहरू होइन, तर परमेश्वरको उद्देश्य के छ त्यो नै विजयी हुन्छ। अझै हामी अगाडि हेर्छौं भनेदेखि हितोपदेश 19:3 मा एकदम राम्रो कुरा छ।
मानिसको आफ्नै मूर्खताले त्यो नष्ट हुन्छ, तर पनि उसले आफ्नो हृदयमा परमप्रभुको विरुद्ध दोष प्रकट गर्दछ। तपाईँ र मैले मानिसहरूलाई दोष लगाउँछौँ, परमेश्वरलाई दोष लगाउँछौँ। आदमले के गरे? आदमले हब्बालाई मात्र दोष लगाएको होइन। आदमले तपाईले दिनुभएको स्त्री, तपाईले दिनुभएको स्त्री भनेर परमेश्वरलाई पनि उनले दोष्याए, अनि स्त्री हब्बालाई पनि उनले दोष्याए। तपाईँ र म पनि त्यही गल्ती गरिराखेका हुन्छौँ। हामी हामीले गरेको काम चाहिँ ठिक छ, हाम्रो बाटो ठिक छ, हामी राम्रो छौँ, हामी सही हिँडिरहेछौँ, सही गइरहेछौँ, सबै ठिक छ जस्तो मान्छौँ, अरूलाई दोष लगाउँछौँ र परमेश्वरलाई पनि हामीले दोष प्रकट गर्छौँ। तपाईँले गर्दाखेरि यस्तो भयो। मैले कतिचोटि पास्टर, अगुवाहरू, सेवकाई गर्ने व्यक्तिहरूबाट पनि सुनेको छु, मैले सेवकाई गरेर खै खासै राम्रो भएन, प्रभुले मेरो सेवकाई मन पराउनु भएन कि, अथवा यो त्यो विभिन्न कुराहरू, दोष प्रकट गर्ने कुरा। तर यदि तपाईँ र मैले आफू जिम्मा लिन सिक्यौँ भने, प्रियहरू, यदि तपाईँ र मैले जिम्मेवारी वहन गर्न सिक्यौँ भने, मैले गर्दा हो, मेरै कारणले हो, मेरो गल्ती छ, मेरो कमजोरी छ भनेर जब हामीले भन्छौँ, हाम्रो जीवनमा आशिष आउन थाल्छ, आशिष आउन थाल्छ। हामीलाई थाहा छ हामीले गरेको हरेक कार्यको लेखा हामी आफैले बुझाउनु पर्ने हो। यो रोमी 14:12 अनि अरू विभिन्न बाइबलका खण्डहरूमा पनि तपाईँले पाउन सक्नुहुन्छ। हामीले आफ्नो लेखा आफै बुझाउनु पर्छ। यसको मतलब अरूको लेखा पनि उनीहरूले नै बुझाउँछन्, हामीले होइन। न्याय गर्ने हामी को हौँ र? उसले गल्ती गर्यो, त्यो यस्तो, ऊ त्यस्तो। मानिसहरूले आफै परमेश्वर बनेर कतिचोटि न्याय गरिदिन्छन्। उसले त्यो गरेछ कि छैन थाहा छैन, न्याय गरिदिन्छन्। मैले पनि गल्ती गर्न पुगेको छु धेरैचोटि। फलानो यस्तो, ढिस्कानो यस्तो, उसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो। मैले पनि भने, तर गलत रहेछ प्रियहरू। मैले यदि मेरो लेखा बुझाउने हो भने मैले मेरो आफ्नो जिम्मा लिनुपर्छ। यदि मैले मेरो आफ्नो बारेमा जिम्मा लिन्छु भने मैले मेरो लेखा बुझाउँदा सही लेखा बुझाउन सक्छु। तर यदि म अरूलाई दोस्याउँदै आफू पन्छिँदै, अरूलाई दोस्याउँदै आफू बाँच्दै, आफू चाहिँ त्यसबाट टाढा हुँदै गरेँ भनेदेखि बिस्तारै म भित्र खराब कुरा हुन्छ। हृदयमा के छ भने त परमेश्वरले जाँच्नुहुन्छ, परमेश्वरलाई थाहा छ। अनि उहाँले एक दिन तैँले यस्तो गरिस् भनेर भन्नुहुँदा हामीले लेखा बुझाउन गाह्रो हुन्छ। हामीले कस्तो लेखा बुझाउँछौँ उहाँको अगाडि? त्यही कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अरूले के गर्यो, अरूले कस्तो गर्यो भनेर नसोच्नुहोस्। अरूको कारणले गर्दाखेरि, उसको कारणले गर्दा, त्यसको कारणले गर्दा होइन, तर जिम्मा लिनुहोस्, जिम्मा लिनुहोस्। प्रभु, म तपाईँको चरणमा आउँदछु, म गलत छु, मैले गल्ती गरेँ भनेर जब प्रभुको अगाडि जानुहुन्छ, प्रभुको अगाडि तपाईँको गल्ती स्वीकार गर्नुहुन्छ, प्रभुले तपाईँलाई अँगाल्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने, येशू ख्रीष्टले प्रार्थनाको विषयमा भन्दै गर्दा दुई व्यक्तिहरूको उदाहरण दिनुभयो। एउटा थियो, हे परमेश्वर, पवित्र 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 परमेश्वर, म त यो पापी जस्तो छैन, मैले त हरेक कुराको दशांश दिएको छु, असल कुरा गरेको छु, राम्रो कुरा गरेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर प्रभुलाई प्रशंसा गरे जस्तो ठुलो ठुलो स्वरमा गर्यो। तर अर्को एकजना व्यक्ति चाहिँ कुनामा बसेर, प्रभु, म पापी हुँ, म माथि दया गर्नुहोस्, म माथि कृपा गर्नुहोस् भनेर उसले भन्यो। र प्रभुले त्यो व्यक्तिले गरेको प्रार्थनालाई सुन्नु भएको छ। प्रियहरू, जब हामी आफ्नो गल्तीलाई स्वीकार्छौँ, जब हामी आफ्नो गल्ती जिम्मा लिन्छौँ, मेरै कारणले हो भन्छौँ, प्रभुले इनाम दिनुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। र जब हामी लेखा बुझाउन अगाडि खडा हुँदाखेरि प्रभुले स्याबास मेरो छोरा, तेरो नम्रताको कारणले गर्दा, तेरो नम्रताको कारणले गर्दा, तैँले गल्ती स्वीकार गरेको कारणले गर्दा तेरो सबै गल्तीहरू मैले मेटिदिएको छु। प्रियहरू, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यदि आजभन्दा अगाडि तपाईँले हाम्रो न्यू कभेनेन्ट चर्चको भिडियोहरू हेरिराख्नु भएको छ भने कृपा गरेर म तपाईँलाई अनुरोध गर्छु, मेरो अनुहार हेरेर मेरो कारणले गर्दा लाइक, कमेन्ट, सेयर गर्नुहोस् म भन्दिनँ। तर प्रभुको वचन अरू व्यक्तिहरू कहाँ नि पुगोस्, अरूले पनि हेरोस्, अरूले पनि आशिष पाओस् भन्ने सोच राखेर तपाईँले हाम्रो भिडियोहरूलाई हेर्ने मात्र होइन, हामी भ्युज मात्र बढाउन चाहँदैनौँ, तर त्यसलाई लाइक गरेको, कमेन्टहरू गरेको
र त्यसलाई सब्स्क्राइब गरेर हाम्रो डेली भिडियोहरू तपाईहरुले हेर्न पाएको हामी चाहन्छौँ। प्रभुले तपाईहरु प्रत्येकलाई आशिष दिनुभएको होस् यो भिडियोद्वारा, यो वचनद्वारा, र फेरि पनि भेट्ने बाचा गर्दै बिदा हुन्छु। जय मसीह।